मजाले लाउँदैछन् बाबुले, बाबुले मजाले लाउँदैछन् पिम्पल्सको। कस्तो हुँदैछ उसलाई? नयाँ आउने चाहिँ उसलाई चिल्लो पिरो अमिलो गुलियो कम खानु भन्नु, अनि राम्रो सुत, मोबाइल कम हेर भन्नु। अब अरू लाउने यही हो। टिट्युबवेल पनि पठाइदिएको थिएँ नि मैले, होइन, सानो बोतलमा तेल, हो त्यो पनि, भिटामिन सी सिरम पनि लगाइदिनु। अनि हजुरको 6 महिना भयो लाउन छोड्नु भएको औषधि? लाउँदा पनि हुन्छ। तपाईँले पुरा, तपाईँको पुरा गइसकेको छैन, होइन, कति गएको छ? निधारमा चाहिँ गएको छैन है। लगाउनु सजिलो, अरू एकचोट लगाउनु। गालाको चाहिँ अब गयो, निधारको चाहिँ बाँकी रह्यो। हजुरलाई मैले मिलाएर पठाइदिन्छु, मगाउनु न एक सेट मगाउनु। भिटामिन सी सिरम पनि लाउनु हजुरले, ल। सुपारीको धुलो म पठाइदिन्छु हजुरलाई त्यसमा, म भन्छु नि हजुरलाई पाएपछि, ल। हजुरको एक सेट औषधि, अनि त्यसपछि मोइस्चराइजिङ पनि पर्दैन हजुरलाई, मोइस्चराइजिङ पनि नपठाइदिनु। त्यसो भन्दा हजुरको 43 सय अनि 1300, 43, 46, 5600 रुपियाँ हालिदिनु, ल। हजुर, हस् ल। तपाईँको जति गएको थियो गालामा त्यो त आएको छैन नि? त्यति नै छ, अब खाना त छ, त्यो ठ्याक्क नभएको। हस् हस्।